जय श्रीमन्नारायण। आज 2078 साल पौष 27 गते तदनुसार जनवरी 11 तारिक आज मंगलबार भगवान श्री लक्ष्मी नारायण को असीम अनुकंपाले हामी यति बेला श्री लक्ष्मी नारायण मंदिर तथा जगद्गुरु योगराज कमल नयन आचार्य आश्रम माइधारबाट प्रस्तुत भएका छौं। यस गुरुकुल का आजीवन सदस्य कालीस्थान झापा निवासी श्री जीवन रिजालज्यू, वहाँ को आज शुभ जन्मदिन को अवसर में हामी श्री जीवन रिजालज्यू र वहाँ का संपूर्ण परिवारजन में सुख मिलोस्, शांति मिलोस्, समृद्धिले छाइरहोस्, सुस्वास्थ्य का साथ सदैव भगवान में भक्ति लागिकन उत्तरोत्तर प्रगति को अनुभव गर्दै अहिलेसम्म उहाँले अगाडि बढाउनु भएका सामाजिक सेवाका कार्यहरू र आफ्ना वैयक्तिक कार्यहरूमा सफलताको उत्कर्षको चुम्बन गर्दै अगाडि बढ्नको लागि भगवान श्री लक्ष्मी नारायणले सदैव प्रेरणा दिनुहोस्, कृपा दृष्टि बर्सिरहोस् उहाँमाथि भन्ने हार्दिक मङ्गलमय कामना गर्दछौँ। साथै आचार्यहरूको आशीर्वादले गर्दा उहाँका हरेक पाइलाहरू सफलताका शिखरमा पुग्न सकुन् यो कामना गर्दै श्री जीवन रिजालज्यूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ शुभ जन्मदिनको। र अब सम्पूर्ण विद्यार्थी बटुकहरूबाट हामी कार्यक्रम अगाडि बढाउँदछौँ। जय श्रीमन्नारायण। आज 2078 साल पौष 27 गते आज ज्यादै पावन दिन पनि रहेको छ, धनुर्मासको उत्कर्ष। आजको यो पावन दिनमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालय का आजीवन सदस्य, समाजसेवी र हरेक क्षेत्रमा आफ्नो उपस्थितिलाई जनाउनुहुने व्यक्तित्व, कहिले वृद्धहरूको सेवाका लागि न्यानो कपडा वितरण गर्ने नाममा, कहिले वृद्धहरूको विद्यार्थीहरूको स्वास्थ्यको ख्याल गर्दै स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने नाममा, कहिले भजन कीर्तनका लागि यस गुरुकुलले आयोजना गरेका कार्यक्रमलाई सम्बोधन गर्नका लागि भजन टोली नै लिएर साङ्गीतिक क्षेत्रमा पनि विद्यार्थीहरूले अब्बल दर्जा प्राप्त गर्नुपर्दछ भन्ने कामना गर्दै शुभेच्छा प्रदान गर्दै उपस्थित भएर र कहिले सङ्गीतका साधनहरूलाई जोड्नका लागि आर्थिक सहयोग गरेर र अहिले पछिल्लो पटक जगद्गुरु योगराज कमल नयन आचार्य छात्रावास निर्माणका लागि आर्थिक सहयोग गरेर यस प्रकार विशिष्ट योगदान गर्नुहुने व्यक्तित्व हुनुहुन्छ कालीस्थान झापामा रहनुहुने श्री जीवन रिजालज्यू। उहाँको आज शुभ जन्मदिन। जीवन रिजालज्यूको शुभ जन्मदिनको अवसरमा आज हामी भगवान श्री लक्ष्मी नारायणसँग प्रार्थना गर्दछौँ कि उहाँका जति पनि अभियान छन्, उहाँको मात्र नभएर उहाँका परिवारजनका सम्पूर्ण जो अभिष्टहरू छन् ती अभिष्टलाई पूर्णता प्रदान गर्नका लागि भगवान श्री लक्ष्मी नारायणले सदैव कृपा वर्षा गरिरहनुहुनेछ। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको यो दिव्य धरोहरको समृद्धिका लागि उहाँको जो योगदान रहेको छ यो योगदानले निरन्तरता प्राप्त गर्नेछ र यो निरन्तरताका लागि जगद्गुरु योगीराज स्वामीजी महाराजको दिव्य दृष्टि सदैव उहाँहरूमा परिरहनेछ भन्ने कामना गर्दै श्री जीवन रिजालज्यूलाई शुभ जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै हामी स्वस्ति वाचनबाट उहाँमा फेरि शुभेच्छा अर्पण गर्दछौँ। शांतिरंताय
जीविना सप्तैतां संस्मरे नित्यं मार्कण्डेयमदाचलम् जीवेत् वर्षशतं साग्रामपमृत्युविवर्जिता। अस्मिन् समये नेपालदेशस्य झापा मण्डलान्तर्गत कालिस्तान इति नाम्नि स्थले वास्तव्यस्य अस्य श्री अनन्तादर्श संस्कृत वेद विद्यालयस्य आजीवन सदस्यस्य धनञ्जय गोत्रस्य जीवन रिजाल इति नाम्नः अस्माकम् अग्रजस्य शुभजन्मोत्सवे वर्षवृद्ध्यवसरे भगवतोः लक्ष्मीनारायणयोः वरप्रसादात् तथा अष्टचिरञ्जीवीनां च कृपया शरदः शतं जीवेत् इति कामयन् सुखं शान्तिश्च भूयात् इति मङ्गलाशासनं प्रार्थये। शुभजन्मदिवसस्य हार्दिक्यः कोटिशः अनेकशः शुभकामना। स्वस्तिस्तु ते कुशलमस्तुत्यायनस्तु विद्याविवेककृतिकौशलसिद्धिरस्तु ऐश्वर्यमस्तु परमस्तु योगयस्तु वंशेषदेव भवतां परिवर्तिरस्तु विद्या ज्ञान भक्ति पूर्ण हुनकै मौला हुनु सर्वदा कुरुतो दीप समान भैररानु उद्योग करनु सदा। जन्मदिवसस्य हार्दाशुभाशया बेनस्मिन्। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। धन्यवाद। फेरि पनि हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य श्री जीवन रिजालज्यू र उहाँका सम्पूर्ण परिवारजनमा यो पावन अवसरमा अत्यन्त महत्त्वपूर्ण क्षणमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै भगवानको सदैव कृपा दृष्टि रहिरहोस् र सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिका साथमा वर्षौंसम्म उहाँहरूको सहकार्य यस विद्यालयमा रहिरहोस् भन्ने कामना गर्दै र हामीले पनि यसै गरी शुभ जन्मदिन उहाँका सम्पूर्ण परिवारजनहरूको शुभ जन्मदिनको सम्बोधन गर्ने अवसर प्राप्त गरिरहौँ। यसका लागि समेत भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगराज कमल नयनाचार्य स्वामीजी महाराजमा हार्दिक प्रार्थना गर्दै फेरि पनि शुभ जन्मदिनको हार्दिक बधाई तथा शुभकामना सहित हामी यो क्षणबाट विश्राम लिन चाहन्छौँ। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। आज 2078 साल पौष 27 गते श्री अनन्तादर्श संस्कृत विद्यालयका आजीवन सदस्य श्री जीवन रिजालज्यूको आज शुभ जन्मोत्सवको अवसरमा शुभेच्छा प्रदान गरिदिनका लागि मानन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजमा हार्दिक अनुरोध गर्दछु। ओम लक्ष्मीनाथ समारंभां नाथयां मध्यमां वसुधाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिल पूर्ण ब्रह्मांड नायक ब्रह्म परमात्मा श्री लक्ष्मीनारायण प्रभु का चरणारविंदमा शासन निवेदन गर्दै नेपाल देशी आद्य जगद्गुरु श्री योगराज स्वामीजी महाराजका वंशमा शासन निवेदन गर्दै आज हाम्रो अनन्तादर्श संस्कृत वेद विद्यालयको आजीवन सदस्य जीवन रिजालज्यूको आज जन्म नक्षत्र महोत्सव परेकोले गर्दा उहाँको जीवनमा आयु आरोग्य ऐश्वर्य सुख शान्ति प्राप्त होस् भन्ने
श्री लक्ष्मण प्रभु का चरणारविंद में हार्दिक अभिनंदन करता हूं। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। धन्यवाद स्वामी जी। श्री अनंत आदर्श संस्कृत विद्या विद्यालय का जीवन सदस्य श्री जीवन रिजाल जी जो अत्यंत शिक्षा प्रेमी समाजसेवी हुनुहुन्छ, बेला बेलामा विद्यालयका विद्यार्थीहरू र श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रममा आश्रित रहनुभएका सम्पूर्ण मातापिताहरूलाई न्यानो कपडा वितरण गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्ने जस्ता कार्यहरू उहाँबाट सम्पादन भइरहन्छन् र उहाँले श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयमा सङ्गीतको व्यवस्थापन गर्नका लागि समेत सहयोग गर्नुभएको थियो भने यसपटक श्री जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका नाममा निर्माणाधीन जगद्गुरु योगीराज कमल नयनाचार्य छात्रावास भवन निर्माणका लागि समेत सहयोग प्रदान गर्नुभएको छ। यस्ता महान सोच भएका दानवीरताले युक्त समाजसेवी श्री जीवन रिजालज्यूको शुभ जन्मदिनको अवसरमा हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै भगवान श्री लक्ष्मीनारायणमा उहाँको जीवनमा सुख शान्ति समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति भइरहोस् र उहाँ लगायत सम्पूर्ण परिवारजनमा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय कामना गर्दै उहाँलाई फेरि पनि हामी शुभ जन्मदिनको बधाई तथा शुभकामना व्यक्त गर्दै भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको सदैव कृपा दृष्टि मिलिरहोस् भन्ने भगवानसँग प्रार्थना गर्दछौँ। सदैव आचार्यहरूको स्वामीजी महाराजहरूको कृपा उहाँहरूमा परिरहोस् यो हामी हार्दिक कामना गर्दछौँ। गोविंदा उन्तन्दै पारिमलै कोण्डुयां पेरु सम्मानं नाडुबहडुं परिसिंहासन्नाः शूरहवे तोडवडय्य तोडे सेविपूवे आडवयनय्य कलम्या मणिवो माडयदु हनुमन्तविन्ने वासरो मूडने केदु कुळंगै परिवार कूडि इलंदु कुळिंदै उरेम्बापा मूडालै वल्लुं तीर्पोविन्दा उन्तन्दै पारिमलै कोण्डुयां पेरु सम्मानं नाडुबहडुं परिसिंहासन्नाः शूरहवे तोडवडय्य तोडे सेविपूवे आडवयनय्य कलम्या मणिवो माडयदु हनुमन्तविन्ने वासरो मूडने केदु कुळंगै परिवार कूडि इलंदु कुळिंदै उरेम्बापा Jai
सर्वे